Paris. अग्रज लिडर टीकाराम ओली सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम ललित थापा, हाल म साउदी अरेबिया दमामबाट छु र मेरो घर नेपाल पश्चिम सुर्खेत हो र डिएक्सन सिस्टम डिएक्सनको आज जम मिटिङमा चाहिँ मलाई थोरै समय दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यस जम मिटिङमा उपस्थित ग्रेट सर मिस म्यामहरूलाई र आफ्नो स्टाटस अनुसार सम्पूर्णजनालाई मेरो तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको एउटा यो मिटिङको जो चाहना जो इच्छा लिएर उपस्थित हुनुभएको छ सबैजनाको सामुन्ने हजुरहरूको एउटा सहयोगबाट नै म आज डिएक्सन सिस्टम पाएको छु। डिएक्सनको एउटा प्लेटफर्मभित्र यानि जम मिटिङको एउटा सहायताबाट मैले आफूले अहिलेसम्म डिएक्सन सिस्टममा लागेको एउटा अनुभव सेयरिङ गर्न गइरहेको छु र स्वीकार्नुहोला, यहाँनिर कुनै गल्ती भएमा सुधारेर बुझिदिनु होला। र मेरो डिएक्सन यात्रा भन्ने हो भने साँच्चै अहिले 5 वर्ष पुरा भइसकेको छ र डिएक्सनको यात्रामा मैले धेरै किसिमका अनुभवहरू पाइसकेको छु र डिएक्सन कसरी हामी चाहिँ सफल हुन सकिन्छ र सफल एउटा चाहिँ लिडर बन्न सकिन्छ भन्ने कुरा म यहाँहरू समक्ष बताउन गइरहेको छु र मेरो यो डिएक्सन सिस्टम यानि यो प्लेटफर्म चिनाइदिनु हुने मेरो स्पोन्सर हुनुहुन्छ विष्णु सिंह ठकुरी, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ अहिले मेरो सम्पर्कमा नभए तापनि उहाँले चाहिँ एउटा जो डिएक्सन प्लेटफर्म चिनाइदिनु भयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई अहिलेसम्म साथ दिइराख्नु भएको छ मेरो आदरणीय गुरु यानि डिएक्सनको सिस्टमले हजुरबा भन्न चाहन्छु, सागर साथी हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र एकदमै सम्झिराखेको छु। यदि जम मिटिङमा हुनुहुन्छ भने पनि तपाईँले हामीलाई जति पनि तपाईँसँग मागिरहेका सहयोग साथ सपोर्टहरू को बारेमा तपाईँहरूले दुःख नमानी पछाडि नपडी हामीलाई साथ सपोर्ट दिनुहुनेछ भन्ने एकदमै आशा लिएको छु र हाम्रो तमाम डिएक्सन ब्रान्च साउदी अरेबियाको ग्रुपमा रहनुहुने हाम्रो टीकाराम सरले हामीलाई धेरै कुराहरू सिकाउँदै साथ सपोर्ट दिँदै आज यो स्थानसम्म पुर्याइदिनु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र फर्स्ट अफ अल त डिएक्सन सिस्टममा हामीले सम्झिनु पर्ने हाम्रो एकदमै जिउँदो भगवान भनेर पनि भन्न सक्छौँ हामीले, यानि हाम्रो एकदमै विश्वभरिको डिएक्सन फ्यामिलीले एकदमै सम्झिराखेको छ उहाँलाई, हाम्रो दातो डाक्टर लिम्सुजिङ। उहाँले चाहिँ यसरी तीनवटै कुरा एउटै प्लेटफर्मभित्र पाइन्छ है भनेर चाहिँ 10-10 वर्षको रिसर्च गरेर हाम्रो सामान्य एउटा महान कम्पनी खोलिदिनु भएको छ। म उहाँलाई हृदयदेखि नै सम्झिन चाहन्छु। यतिले त उहाँलाई पुग्दैन, किनभने डिएक्सन प्लेटफर्ममा मैले एउटा नयाँ जीवन पाएको छु। यदि मैले डिएक्सन प्लेटफर्म मैले पाउँदैन थिएँ, अर्ग्यानिक फुड मैले पाउँदैन थिएँ भने सायद अहिले म हजुरहरू समक्ष यसरी बोल्न उपस्थित हुन पनि सायद सक्दैन थियो होला। त्यस कारणले म डिएक्सन सिस्टममा सुरुवात गर्दा मैले आफूले पाएको एउटा अनुभव मैले एउटा हजुरहरू समक्ष भन्न गइरहेको छु। डिएक्सन भनेको के हो भन्दा साँच्चै नै म मूर्ख रहेछु भन्ने लाग्छ अहिले। त्यति बेला मलाई डिएक्सन सिस्टम डिएक्सनको प्रोडक्ट चिनाउने साथीहरू थुप्रै भेटिन्थे यो साउदी अरेबियाको बाटोहरूमा, साउदी अरेबियाको यात्राको क्रममा। तर मैले चाहिँ डिएक्सन एउटा बिजनेस हो भनेर उहाँहरूलाई चाहिँ एकदमै नेगेटिभ सोच्थेँ। उहाँहरूसँग मैले सम्पर्कविहीन हुन खोज्थेँ। धेरै कुराहरू चाहिँ मैले चाहिँ उहाँहरूलाई एउटा नेगेटिभ पाराले भन्ने गर्थेँ। तर हाल मलाई नै आफ्नो एउटा स्वास्थ्य प्रब्लम आयो, मैले नै 10-10 वर्ष 11-11 वर्ष हस्पिटलहरूको चाहिँ ढोकाहरूमा चाहिँ जानुपर्ने अवस्था आयो, हस्पिटलको ट्याब्लेटहरू खानुपर्ने अवस्था आयो। त्यसपछि बल्ल मैले डिएक्सनलाई सम्झेँ।
डिएक्सन सम्झिनुको कारण मलाई एउटै थियो कि मसँग डिएक्सनको यात्रा गर्ने साथीहरू पनि धेरै थिए, तर उहाँहरूको कुरा मैले सुनिनँ। म एकदमै साँच्चै मूर्ख थिएँ। यदि मैले 2005 सुनेको कुरा त्यति बेलै फलो गरेको भए सायद म डिएक्सन सिस्टमबाट अहिले कुन स्थानमा पुग्थेँ होला। अहिले पश्चाताप लाग्छ त्यो कुरा। हेर्नुहोस्, डिएक्सनको यात्रा मलाई कसरी बाध्यता भइयो, कसरी चाहिँ म चाहिँ त्यो ठाउँमा पुग्न पर्यो भन्दा म चाहिँ दुइटै मेरो किडनीमा चाहिँ पत्थरी भएको थियो। हेर्नुहोस्, मलाई ग्यास्ट्रिकले सताइरहेको थियो, मलाई हरेक किसिमको चाहिँ स्वास्थ्य प्रब्लम भएको कारणले गर्दा म चाहिँ हो नि त कहिले डिएक्सनको प्रोडक्ट त हुन्छ कि त भन्ने एउटा सोचले म चाहिँ विष्णु सिंह ठकुरी सरको सम्पर्कमा पुगेँ। उहाँले चाहिँ मलाई डिएक्सन प्लेटफर्म चिनाउनु भयो र साथमा मैले डिएक्सन कम्पनीको प्रोडक्टहरू युज गर्न थालेँ र मसँग भएको स्वास्थ्य जति प्रब्लम थियो, जो समस्या थियो, त्यो सबै कुरा मैले समाधान गरिसकेको छु। र साथमा यहाँनिर के हुँदो रहेछ भन्दा प्रोडक्ट खानु है भनेर कसैलाई सम्झाउनु भन्दा आफूले नै खाएर अनुभव लिनु र त्यसको भित्र गएर के रहेछ त वास्तवमा डिएक्सनको अर्ग्यानिक फुड भनेर चाहिँ सबैजनाले भन्ने गर्नुहुन्छ, यो खास के रहेछ वास्तविक भन्ने कुरा त्यहाँ भित्र गएर हेऱ्यो भने बल्ल त्यहाँ डिएक्सन संसार देख्न पाउँदो रहेछ। स्टोरीहरू बुझ्न चिज हो त एउटै पार्छ त यति यत्रो ठुलो होल बडीलाई चाहिँ स्क्यानिङ गरेर हाम्रो चाहिँ स्वस्थ बनाउन सक्छ त भन्ने मलाई धेरै किसिमको क्वेसनहरू आउँथ्यो त्यति। तर जब मैले डिएक्सन कम्पनीको प्रोडक्टहरू पाएँ, जब मैले खान सुरुवात गरेँ, तब मलाई चाहिँ मेरो शरीरको सम्पूर्ण समस्याहरूलाई चाहिँ समाधान गर्दै लग्यो। तर बिचमा मैले त्यही कुरा साथीहरूलाई सेयर गर्दै गएँ। बिस्तारै साथीहरूको सङ्ख्या 1 देखि 100 पुग्दै गयो। साथीहरूलाई पनि मैले त्यही कुरा सेयर गर्दै गएँ कि डिएक्सन कम्पनीको अर्ग्यानिक फुड खानुहोस्, तपाईँको स्वास्थ्य समस्या एकदमै हल भएर जान्छ कि हाम्रो डिएक्सन कम्पनीको अर्ग्यानिक फुड हाम्रो स्वास्थ्यको लागि अति राम्रो छ भन्दै गएँ। ध्रुवसत्य कुरामा किन डराउँथ्यो? मैले साँच्चै नै एकजना हाम्रो बिएड पढ्नु भएको सरलाई पनि भने, एक दिन उहाँले मलाई उल्टै क्लास दिन थाल्नुभयो, तर म चाहिँ अनपढ भए पनि उहाँलाई चाहिँ डिएक्सन कम्पनीको शिक्षा चाहिँ दिँदै गएँ। वास्तवमा उहाँलाई पनि टन्सिलको समस्या रहेछ। एउटा सामान्य हाम्रो डिएक्सन कम्पनीको गानीको टुथपेस्टले उहाँको टन्सिलको समस्या समाधान हुँदा उहाँ पनि मेम्बर हुन सक्नु। ल, अनपढ मान्छेले डिग्री गरेको मान्छेलाई पनि एउटा मोटिभेट गर्न सक्ने खुबी चाहिँ डिएक्सन सिस्टमले दिएको छ। त्यस कारणले सबैजनालाई डिएक्सन वास्तवमा हाम्रो लागि, हाम्रो स्वास्थ्यको लागि, हाम्रो छोटो एउटा जीवन, एउटा छोटो यात्रा लामो छ, यसको कुनै सीमा छैन। पाएको मैले यो 5 वर्षको अन्तरालमा मैले पाएको जो अनुभव छ, म हजुरले भन्दै गर्दा यो कुरा बोल्दै गर्दा मसँग एउटा ग्रुप के भयो त डेभलप भयो, ग्रुप बढ्दै गयो। यदि म डिएक्सन कम्पनीको प्रोडक्ट आफूले मात्रै खान्थेँ र त्यो कुरा दिन्थेँ भने सायद म अहिले डिस्ट्रिब्युटर नै रहिरहेको होला। सायद म आफू भित्रको कुरा कसैलाई पनि भन्न सक्दैनथेँ, कसै सामु एउटा कुरा पनि राख्न सक्दैनथेँ भने सायद म अहिले तपाईँहरू समक्ष यसरी बोल्न पनि सक्दिनँ होला। एउटा बोलीको विकास भयो भने एकातिर ग्रुपको विकास भयो भने अर्कोतिर स्वास्थ्यको विकास भयो। अहिले जब मैले डिएक्सन कम्पनीको प्रोडक्ट निरन्तर रूपमा मात्राको रूपमा होइन मात्राको रूपमा प्रयोग गर्दै गएँ, खाँदै गएँ, पिउँदै गएँ, तर तबदेखि मलाई अहिलेसम्म कुनै पनि हस्पिटलको भरोसा पर्न परेको छैन। अझै पनि
जवानी आएको अनुभव हुन्छ। खै कुनै दिन मलाई चाहिँ त्यस्तो किसिमको मारेले च्याप्ला, कुनै किसिमको यस्तो चाहिँ रोगले च्याप्ला भन्ने डर त्रास भन्ने कुरा हुँदै हुँदैन। यदि तपाईहरूको भित्री तपाईहरूको जो स्वास्थ्य कमजोरी छ, तपाईहरू एकदम स्वास्थ्यबाट एकदम पीडित हुनुहुन्छ, यदि तपाईहरूलाई चाहिँ धेरै मानसिक तनावहरू हुन्छ, तपाईहरू डर हरास धेरै कुराहरूको चाहिँ तपाईले एकदम कमजोर सोच्नुहुन्छ। तर तपाईको जब स्वास्थ्य भित्रैदेखि तपाईको स्वास्थ्य एकदम क्लियर छ, राम्रो हुनुहुन्छ, तपाईको एकदमै जो पार्ट्सहरू राम्रो छ भने तपाईहरूलाई हौसला बढ्छ, जोस जागर बढ्छ, कुनै पनि काम गर्ने इच्छा आकांक्षा बढ्छ र त्यत्तिकै तपाईलाई बुद्धि विवेकले पनि काम गर्छ। अनि बल्ल त हामी चाहिँ सक्सेस हुने हो। कुनै पनि ठाउँमा गएर आफूले पाएको कुरा भन्न सक्नु हुँदैन, आफूले जानेको कुरा ध्रुव सत्य कुरा आफूले भन्न सक्नु हुँदैन भने कहिल्यै पनि तपाईँ सफलता हुनुहुन्न। म अहिले नेपालमा पुगेँ, वास्तवमा नेपालमा के छ त अहिले डिएक्सन सिस्टम चाहिँ हाम्रो नेपाल सरकारले जब अनुमति दियो, जब अनुमति पाइसकेपछि नेपालको सम्पूर्ण डिस्ट्रिब्युटरहरू, नेपालको ग्रेट लिडर सरहरू एकदमै खुसी साथ रमाइराख्नु भएको छ। ल हेर्नुहोस्, हिजो तपाईँ हामी जस्तो एउटा गुलामी जिन्दगी बिताएर आउनु भएको सरहरू, मिसहरू, ल हेर्नुहोस् कति राम्रो प्रगति उन्नति छ नेपालमा। यो पनि ध्रुव सत्य कुरा हो, हामीले आँखाले जल्जल्ती देखिरहेको कुरा हो, हामीले बुझेको कुरा हो, जानेको कुरा हो। यो कुरालाई हामीले किन कसै सामु भन्न डराउने, किन लजाउने? चाहिँदो कुरा हो। हाम्रो लाइफ बन्छ बदल्दैमा, सामान्य हाम्रो बानी बदल्दैमा हाम्रो एउटा लाइफ बन्छ, पुस्तो पुस्तालाई हुने एउटा सिस्टम पाइन्छ भने हामीले किन डिएक्सन नगर्ने? मैले आफूले अनुभव गरेको कुरा, मैले आफूले बुझेको कुरा, अहिलेसम्म जब म डिएक्सनको यात्रामा सुरुवात गरेँ तबदेखि मैले नम्बर 1 स्वास्थ्य पाएको छु। स्वास्थ्यको कुरा गर्ने हो भने जति धन सम्पत्ति भए तापनि हामीले स्वास्थ्यलाई किनेर पाउँदैन। हेर्नुहोस्, स्वास्थ्य भएन भने हामीलाई पैसाको कामै छैन। ल हेर्नुहोस्, अहिले नेपालमा 16 वर्ष, 17 वर्ष, 18 वर्षदेखि मान्छेहरू सुगर, प्रेसर, ग्यास्ट्रिक, अल्सर, थाइरोइड, हरेक किसिमको ब्लड क्यान्सर नहुने कुनै मान्छे छैन। सबैजनाको अहिले ध्यान कतातिर गएको छ त? आयुर्वेदिक डिएक्सन कम्पनीकै प्रोडक्ट पत्रि गएको छ। ल हेर्नुहोस्, महँगो छ तर बिस्तारै बिस्तारै उहाँहरूले डिएक्सन सिस्टमलाई बुझ्दै आउनु भएको छ, खाँदै आउनु भएको छ। हाम्रो गाउँ गाउँ बस्ती बस्तीमा अहिले डिएक्सनको झोला बोकेर हिँड्ने सायद कमै मान्छे होला। मलाई एकदम गौरव लाग्छ। हेर्नुहोस्, हाम्रो पश्चिम कैलाली एकदमै शिक्षाको कमी भएको ठाउँ, कैलालीको यो यात्रा हामी गऱ्यौँ। जब मैले मेरो ग्रेट लिडर सर सागर साईसँग मैले चाहिँ त्यहाँको यात्रा गर्ने एउटा अवसर पाएँ, मैले त्यो एरियाको एउटा ठुलो प्रगति र उन्नति देखेको छु। किनभने अहिले हस्पिटल भन्दा डिएक्सन कम्पनीका प्रोडक्टहरू युज गर्ने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू देखेँ त्यहाँ। उहाँहरूको सोच एउटै छ कि अर्गानिक फुड भनेर चाहिँ चिन्ने साथीहरू धेरै भेटे। धेरैजना महिला दिदीबहिनीहरूले डिएक्सन कम्पनीको प्रोडक्टहरू खाएर 16 वर्ष 17 वर्षदेखि थाइरोइड हुनुभएको, 16 वर्षदेखि चाहिँ उहाँहरू 20 वर्षदेखि सुगर हुनुभएको, म चाहिँ ठिक भयो है भन्ने कुराहरू सुन्न पाइयो, एकदमै खुसी लाग्यो। तर त्यहाँ अहिले स्कुल, कलेज, हस्पिटल, डाक्टर, इन्जिनियर सबैजनाको ध्यान डिएक्सन कम्पनीकै अर्गानिक फुडप्रति आइरहेको छ। गौरव लाग्छ हाम्रो देश नेपालमा अबको 2 वर्षभित्रमा हाम्रै देशभित्र डिएक्सन कम्पनीको प्रोडक्टहरू उत्पादन हुँदैछ। ल हेर्नुहोस्, हाम्रो दातो डाक्टर लिम्सुजीले एउटा आशा दिनुभएको छ, भरोसा दिनुभएको छ। मलाई जहाँसम्म लाग्छ अवश्य पनि सफल भएरै छोड्छु। सायद विश्वको कुनै पनि देशमा सायद डिएक्सन नेपालमै उत्पादन भएको प्रोडक्टहरू भोलिका दिनमा माग हुन
नसक्ला भनिँदैन। वास्तवमा हाम्रो देश नेपाल एउटा प्राकृतिक सुन्दरता है, त्यसै पनि हामी चाहिँ हाम्रो देशप्रति सबै देशहरूको एउटा गिद्धे नजर लागिरहेको छ। तर पनि हामी नेपालीहरू अहिले हाम्रो देशप्रति त्यस्तो किसिमको सोचाइ राख्नु भएको छैन। हरेक ठाउँमा मैले देखेँ स्वार्थी भावनाले परिपूर्ण भएका धेरै जसो हाम्रो देश नेपालका प्रमुख साथीहरूलाई चाहिँ मैले धेरै किसिमको कुराहरू चाहिँ मैले सुनिसकेको छु। उहाँहरूसँग हरेक किसिमको आफ्नो घरलाई पनि अरूलाई भाडा दिएर आफ्नो देश चलाउन सकिन्छ भन्ने खालको एउटा सोचाइ राख्ने लिडरहरू हुनुहुन्छ। तर पनि त्यसरी चाहिँ सफलता हुँदैन। तर पनि हामी आफ्नो सिस्टममा लागिरहेका छौँ। आफ्नो सिस्टमलाई फलो गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हामी एक दिन सफल हुनेछौँ भन्ने आशा लिएको छु। वास्तवमा हाम्रो डिएक्सन प्लेटफर्मभित्र जति पनि सर मिस मेम्बर हुनुहुन्छ निर्धक्कका साथ लाग्नुभयो, लगातार रूपमा लागिराख्नुभयो, कन्टिन्यू रूपमा लागिराख्नुभयो भने पक्कै पनि तपाईहरुको यात्रा सफल रहनेछ। जहाँसम्म हामीले बुझेका छौं, जहाँसम्म हामीले आफ्नो साथीहरूलाई बुझाउन सक्छौं, जहाँसम्म फलो गर्न सक्छौं, त्यहाँसम्म हामी अवश्य सफल हुन सक्छौं। तर अरूलाई चाहिँ डिएक्सन कम्पनीको प्रोडक्ट खानु चाहिँ यो चाहिँ एकदम उत्तम छ, औषधीय गुण भएको चिज छ, एकदमै भरिपूर्ण हाम्रो चाहिँ औषधीय गुण भएका प्रोडक्टहरू छन् भनेर भन्ने, आफूले चाहिँ दोकानकै त्यही स्याम्पू, दोकानकै त्यही चिया पिउँदै गर्नुभयो भने सफल भइदैन। लिडरहरूले आफैले आफूबाटै सुरुवात गर्नुपर्छ। आफूबाटै सुरुवात भयो, आफ्नै घर फ्यामिलीबाट सुरुवात भयो भने पक्कै पनि डिएक्सन सिस्टममा हामी सफल रहन सक्छौं, एउटा अब्बल लिडर भएर अगाडि बढ्न सक्छौं। त्यसै कारणले यहाँ मैले देखिरहेको छु कतिपय सर मिस म्यामहरू हिजोको दिनमा डिएक्सन वास्तवमा कसले गर्नुपर्ने र किन गर्नुपर्ने र डिएक्सन भनेको कुन चराको नाम हो भनेर हामीलाई क्वेसन गर्ने सर मिस म्यामहरू पनि अहिले विभिन्न किसिमको स्टार्टअप्सहरू लिएर अगाडि बढिराख्नु भएको छ। उत्साहका साथ परिचय पनि दिन नसक्ने सर मिस म्यामहरू अहिले चाहिँ आफ्नो एउटा विचार राख्ने भइसक्नु भएको छ, आफ्नो एउटा बाटो, आफ्नो एउटा सिस्टमलाई फलो गर्ने भइसक्नु भएको छ। एकदमै गौरव लाग्छ। वास्तवमा हामी कहाँ छौं, हामी कुन दुनियाँमा हराइरहेका छौं र हामीले गर्नुपर्ने वास्तविक यात्रा कुन हो र सही र गलत छुट्याउन सक्ने भइसक्नु भएको छ। यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमा हिजोको दिनमा हामी प्रवासमा रहे तापनि हामी गलत बाटोमा थियौँ, तर हामीले अहिले बाटो चेन्ज गरेका छौँ। हामीले आफ्नो बानी चेन्ज गरेका छौँ, हामीले आफ्नो खाना चेन्ज गरेका छौँ। अलिकति आफ्नो एउटा सोचाइलाई परिवर्तन गर्यौँ भने हामीले पुस्तालाई हुने एउटा सिस्टम पाउँछौँ भने हामीले किन चेन्ज नगर्ने त हो मेरो यही भनाइ। सबै सामु चाहिँ एकदमै स्मरण रहोस्, सबैजनालाई स्मरण रहोस्। हामी अर्गानिक फुड खाने, हामी स्वास्थ्य प्रेमी साथीहरू हो, हामी डिएक्सन सिस्टमको एउटा डिस्ट्रिब्युटर हो। सबैजना हामी चाहिँ ढिला भयौँ भनेर तपाईहरु चाहिँ एकदमै निराश नहुनु होला। तपाईहरु ढिला हुनु भएको छैन, तपाईहरु एकदमै छिटो हुनु भएको छ। सिस्टमलाई फलो गर्दै अगाडि बढ्नुहोस्। नबुझेको कुराहरू नडराइकन नलजाइकन सोध्नुहोस्। हामीले जानेको कुरा जाने बुझेसम्म तपाईहरुलाई एउटा सिकाउने र फलो गर्ने हाम्रो चाहिँ एकदमै पद्धतिलाई अगाडि बढाउने हाम्रो चाहना हो। तर तपाईहरु नै हाम्रो अगाडि आइदिनु भएन, तपाईहरु नै हाम्रो सम्पर्कमा आइदिनु भएन, तपाईहरुले नै एउटा आफ्नो मनमा लागेको कुराहरू सोध्न सक्ने हुनु भएन भने हाम्रो त केही लागेन। तर चाहना हुनु पर्यो। डिएक्सन सिस्टमलाई फलो गर्ने चाहना भयो भने अवश्य पनि हामी चाहिँ सफल लिडर हुन सकिन्छ र हामी स्वस्थ एउटा हाम्रो चाहिँ स्वस्थ लाइफ बिताउन सक्ने हामी चाहिँ एउटा एकदमै अब्बल लिडर हुन सक्नेछौँ। तर चाहनालाई छोडेर बहानातिर लागेर अर्कै दुनियाँतिर लाग्नुभयो, लोकदोहोरीतिर लागिदिनु भयो, टिकटकतिर लागिदिनु भयो, हरेक समयको चाहिँ बर्बाद गरिदिनु भयो भने तपाईहरुको समय के छ त? त्यो भनेको मूल्य छैन। त्यो समय भनेको मूल्यवान होइन। जब तपाईले 10 मिनेट मात्रै डिएक्सन सिस्टमलाई फलो गर्नुहुन्छ,
तपाईको 10 मिनेटको समयले भोलि बिहान तपाईलाई 10 लाखको काम गर्छ। स्मरण रहोस् यहाँहरूलाई, आफ्नो साथीहरूलाई भन्ने गर्नुहोस्, 5 मिनट मात्रै टाइम दिएर बोल्ने गर्नुहोस् कि आफूले एउटा रोपेको बिरुवालाई भन्ने गर्नुहोस् के छ तपाईको खबर, सन्चै हुनुहुन्छ, तर भोलिको विकास गर्नुहोस् है, मिठो बोल्ने गर्नुहोस्। के छ है तेरो भन्यो भने उसले फोन कहिले उठाउँदैन। के छ हजुर तपाईको के छ, राम्रो मिठो बोल्ने गर्नुहोस्। प्लिज डिएक्सन सिस्टमले सिकाएको पद्धति अनुसार तपाईँ अगाडि बढ्नुहोस्। तपाईको भोलिको विकासले नै भोलि बिहान तपाईको ग्रुपहरू एकदमै डेभलप भएर जानेछ र तपाईको डिएक्सन कम्पनीको एउटा सिस्टम पद्धतिलाई उहाँले चाहिँ फलो गर्दै जानुहुनेछ। त्यो मान्छे भनेको तपाईको भोलिको डाइमन्ड हो। तर यहाँनिर तपाईहरूले चाहिँ आफूले रोपेको बिरुवालाई पनि तपाईले हेरचाह गर्नु भएन भने के त्यसको फल खान तपाईँ सफल हुनुहुन्छ त? यहाँनिर धेरै सर्भिस म्यामहरूको एउटा ह्याबिट चाहिँ मलाई राम्रो लागेन कि उसलाई मेम्बर बनाएर छोडिदिनु भयो, डिस्ट्रिब्युटर बनाएर छोडिदिनु भयो, तेरो नम्बर यो होला डिएक्सन गर भने हुन्छ त? सिकाउनु पर्यो नि उहाँलाई। सिस्टममा कसरी जाने हामी? प्रोडक्ट खाएर मात्रै हुन्छ र? स्वस्थ त हुन्छ नै हुन्छ, तर सिस्टमलाई फलो गर्ने अगाडि बढ्नको लागि त उहाँलाई सिस्टम सिकाउनु पर्यो नि। तपाईँलाई यतिजना मेम्बर, यतिजना साथी चाहिन्छ है, यसरी चाहिँ अगाडि बढ्नुहोस्। बिस्तारै स्टारिजम, स्टार रुबी, स्टार डायमन्ड, यसरी चाहिँ क्राउन एम्बेसडरसम्म पुग्ने सिस्टम सिकाउनुहोस्। अनलिमिटेड बोनस खाने सिस्टम सिकाउनुहोस्, प्रोडक्ट खाने पद्धति सिकाउनुहोस्। तपाईँले उतातिर चाहिँ हेर्नु भएन, आफू मात्रै नपाएँ भनेर चाहिँ डिएक्सन कम्पनीको सिस्टम आफूले मात्रै फलो गर्दै जानुभयो भने तपाईँ पनि अगाडि बढ्न सक्नुहुँदैन। त्यसै कारणले म सदाबार भन्ने गर्दछु सबैजना सर्भिस मेम्बरलाई, डिएक्सन कम्पनीको प्रोडक्ट वास्तवमा के हो त? तपाईँले मुखले अमृत भनेर मात्रै हुँदैन नि, तपाईँ आफूले पनि खाएर लाएर घसेर युज गरेर तपाईँ स्वस्थ बन्नुहोस् अनि पल्लो हो। तर नबाँचुन्जेल मैले डिएक्सन कम्पनीको ब्ल्याक कफी र रेसी मसरुम पाउडरलाई कदापि छोड्दैन। आई लभ डिएक्सन, मैले पहिल्यैदेखि भन्दै गरेको छु, अहिलेसम्म पनि भन्दै गरेको छु। डिएक्सन सिस्टम भनेको हाम्रो पुस्तौँ पुस्तालाई भने एउटा सिस्टम हो। जति हामीले पाएको एउटा अनुभव सबै कुरा तपाईँहरू समक्ष मैले भन्ने गरेको छु। हिजोको दिनमा धेरै साथीहरूले पनि भन्ने गरे मलाई, ए ललित तँ डाक्टर होस्, के उपलब्धि गर्न सक्छस् तैँले? मैले 11 वर्ष 12 वर्षदेखि डिएक्सनको कार्ड बनाएको मेम्बर भएको मान्छेले त 1 रुपियाँ बोनस झिक्न पाएको छैन। खै मेरो छाला कालोको कालै छ। अरे बाबा, डिएक्सन सिस्टममा नाम लेखाएर कार्ड बनाएर मात्रै हुन्छ र? डिएक्सन कम्पनीको गानुजी टुथपेस्ट, गानुजी साबुन, गानुजी स्याम्पूलाई युज गरेर तिम्रो छालालाई सफा गर न, अनि बल्ल पो थाहा हुन्छ नि त्यो कालो हुन्छ कि सेतो हुन्छ। यसरी जवाब दिन्थेँ मैले उहाँ। डाक्टर भन्ने पनि आए मसँग। एकजना गोकर्ण विष्ट भन्ने हुनुहुन्थ्यो बुटोलको, डाक्टर पनि भन्नुभयो। हो सर, म तपाईँको लागि डाक्टर हो। तपाईँले डिएक्सन कम्पनीको गानुजी टुथपेस्ट युज गर्नुहोस्, तपाईँको टन्सिल ठिक भएन भने मैले तपाईँलाई रिटर्न पैसा भनेर यसरी पनि मैले उहाँलाई चाहिँ च्यालेन्ज दिएर डिएक्सन कम्पनीको गानुजी टुथपेस्ट युज गर्न लगाएको थिएँ। टन्सिल वास्तवमा ठिक बनाएरै छोडे। ल हेर्नुहोस्, अहिले पनि नेपाल गएर उहाँले टेलिफोन गर्नुहुन्छ, ललितजी तपाईँको जो सल्लाह सुझावले म अहिलेसम्म स्वस्थ छु भन्नुहुन्छ। हिजो पनि कुरा भएको थियो हाम्रो। ल हेर्नुहोस्, यसरी चाहिँ हामी चाहिँ भित्र छिरेर वास्तवमा डिएक्सन माहौल के छ त, त्यहाँभित्र के छ, कहाँ पाइन्छ त्यो कुरा भनेर खोदलेर हेरौँ, निहालेर हेरौँ, सोचौँ, धेरै लामो समयसम्म यसलाई चाहिँ अध्ययन गरौँ, अनि बल्ल हाम्रो डिएक्सन कम्पनीको अर्ग्यानिक फुडमा के पाइन्छ र हामी कसरी सफल हुन सकिन्छ भन्ने कुरा धेरै ग्रेट लिडर सर्भिस मेम्बरले भनिसक्नु भएको छ। उहाँहरूको कुरालाई हामीले कपी गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि हामी एक दिन हामी गन्तव्य स्थानमा पुग्न सकिन्छ। ल हेर्नुहोस्, हाम्रो ग्रेट म्यामले अहिले पनि बिजनेस चलाइराख्नु भएको छ। उहाँ जम मिटिङ सुनिराख्नु भएको छ, आफ्नो बिजनेस चालु छ, उहाँले ब्ल्याक कफी पिइराख्नु भएको छ। ल हेर्नुहोस् कति राम्रो छ। यो पनि हाम्रो सिस्टमलाई फलो गरिराख्नु भनेको हाम्रो एउटा बुझाइमा भर पर्छ।
हामीले डिएक्सन कम्पनीको अर्ग्यानिक फुड पिउँदै गर्दा, घस्दै गर्दा, लगाउँदै गर्दा, धुँदै गर्दा बोनस पाइन्छ भने यति राम्रो सिस्टम संसारमा कुनै छ? कुनै कम्पनी छ यस्तो? यहाँनिर तुलना गर्नुहोस्। तुलनात्मक रूपले तपाईँहरूले चाहिँ एउटा यसलाई परिमार्जन गर्नुहोस्। मल्टिलेभल सिस्टमबाट हामी अगाडि बढ्न कसरी सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले एउटा सोच विचार गर्नुहोस्। अनि त्यसरी नै हामी अगाडि बढ्नु। तपाईँ हामी अगाडि बढ्नु भनेको कि हाम्रो फ्यामिली अगाडि बढ्नु हो, हाम्रो फ्यामिली स्वस्थ हुनु। अहिलेको समयमा जो हेर्नुहोस्, हरेक नेपालीहरूले, हरेक हाम्रो नेपालमा हरेक एउटा घरमा क्राउन एम्बेसडर जन्मायौँ भने हामी अर्काको भरोसामा पर्नु पर्दैन। हरेक देशको एउटा सिस्टम हेर्नुहोस्, अहिले डिएक्सन सिस्टमलाई फलो गरेर नै धेरै मान्छेहरू हाम्रो एउटा नेटवर्किङ बिजनेसमा चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ। अहिले सोच्नुहोस्, नेपालमा हामीले पनि एउटा सोचौँ, एउटा भिजन बनाऊ कि हरेक घरमा एउटा क्राउन एम्बेसडर एउटा घरमा भयो भने त्यो घरको फ्यामिली एकदमै फ्रिडम लाइफ बिताउन सक्छ। क्राउन एम्बेसडर एउटा घरमा, मानिलिनुहोस् डबल डायमन्ड मात्रै किन नहोस्, तर सिस्टमलाई राम्रोसँग फलो गरेर अगाडि बढेको छ। हेर्नुहोस्, राम्रो उसले चाहिँ सेल्स भ्यालु चाहिँ राम्रो निकालेको छ भने त्यो मान्छेलाई अरू कुनै खोज्नु पर्दैन। फ्रिडम लाइफ हाम्रो देशमा बिताउनु सक्छ। पहिले पहिले नेताहरूले भन्ने गर्थे हरेक घरमा एउटा पुलिस बनाउनु पर्छ, तर खै त्यो सिस्टम त लागू छैन। तर डिएक्सन सिस्टमले चाहिँ लागू गरेरै छोड्छ। हरेक घरमा एउटा डायमन्ड चाहिँ जन्माउँछ है, तर त्यो भनेको तपाईँहरूको चाहना र इच्छा हुनुपर्छ। त्यो भनेको हाम्रो के हो त? स्वरोजगारको सिस्टम हो। हामीले तीनवटै कुरा एउटै प्लेटफर्मभित्र पाइन्छ भने हामीले किन डिएक्सन नगर्ने त? हामी स्वस्थ भइन्छ, अरे बाबा समृद्धि पनि भइन्छ, फ्रिडम लाइफ पनि बिताउन सकिन्छ। मेन कुरो त के हो भने नम्बर 1 कम्पनीको एउटा मेम्बर छौँ भन्दैमा यहाँनिर हामी चाहिँ स्वस्थ समृद्धि र खुसी भइदैन। फलो गर्नुपर्छ त्यसलाई। अगाडि गर्नको लागि हामीले धेरै त्यहाँनिर मेहनतहरू गर्नुपर्छ। तर त्यो पकेटमा त्यो कार्ड राखेर मात्रै त हुँदैन नि, चुप्प लागेर नबोलेर त हुँदैन नि, बोल्न चाहिँ पर्छ। तपाईँले फोन गरेरै हुन्छ कि भोइस गरेरै हुन्छ कि तपाईँको चाहिँ भेटेरै हुन्छ कि कसरी हुन्छ, अरे बा त्यो कुरालाई त फ्लो गर्नै पर्छ। अरे भात खानको लागि त भात पनि त पकाउनु पर्छ, थालमा फस्किनु पर्छ बाबा, अनि मुखमा लानुपर्छ, अनि बल्ल पो भात खाइन्छ त। यहाँनिर त मेहनत त गर्नै पर्छ नि, मेहनत नगरेर त केही कुरोमा सफल भइदैन। हामीले 16 घन्टा 17 घन्टा ड्युटी गरिरहेको कम्पनीले हाम्रो ताकत क्षमता छन्जेल मात्रै पैसो दिने हो कि त्यसपछि त लात मारेर पठाइदिइहाल्छ। ल हेर्नुहोस्, म 2-3 महिनाको छुट्टीमा नेपाल बसेँ, खै मलाई 1 पैसा पनि दिएन क्या। तर डिएक्सन सिस्टमबाट आइरहेको छु। सुते पनि, बस्यो पनि, पौडा खायो, घस्यो, लायो भने सकियो, केही गर्नै परेन। यहाँ 16 घन्टा ड्युटी गर्न नि परेन, तपाईँको टेन्सन पनि भएन, अरे के गर्ने होला, कति बजी जाने होला भन्न नि परेन। कति फ्रिडम सिस्टम। त्यस कारणले पनि म एकदम गौरव छु। अति गौरव लाग्छ कि डिएक्सन सिस्टम पाएदेखि म एकदमै खुसी छु। सबैजना खुसी रहनुहोस् र सबैजनाले डिएक्सन सिस्टम चाहिँ फलो गरेर अगाडि बढ्नुहोस् र आफ्नो एउटा ग्रुप, आफ्नो एउटा रोपेको बिरुवालाई चाहिँ मलजल पानी चाहिँ गर्न नबिर्सिनुहोस् है। एकै कल भए पनि, एकै मिनट भए पनि हेलो भाइ के छ हजुर, सन्चै हुनुहुन्छ यति भन्नुहोस्, तर डिएक्सन कुरो गरि नहाल्नुहोस् है। सन्चै हुनुहुन्छ है, नयाँ नयाँमा त्यस्तो भन्नुपर्छ है। डिएक्सन भनिदिनु भने उसलाई चाहिँ के भइहाल्दो रहेछ भने प्रेसर हाई भइहाल्दो रहेछ। मैले अनुभव गरेको कुरा। उसलाई चाहिँ हेलो हाई हजुर के छ सन्चै हुनुहुन्छ भन्ने, अनि बिस्तारै उहाँलाई चाहिँ डिएक्सनको सिस्टमबारे फलो गर्दै त्यसरी चाहिँ लग्यो। तर बोल्नै छोड्नु भयो भने त हुँदैन। बोल्नेको चाहिँ पिठो पनि बिग्छ अरे, नबोल्नेको चामल नै बिग्दैन बाबा भन्थे नि हाम्रो बुढापाकाहरूले। त्यो चाहिँ यहाँनिर त्यो नियम चाहिँ लागू हुँदो रहेछ। त्यो भएर बोल्न चाहिँ छोड्नु हुँदैन है। हाम्रो डाक्टर लिम्सोजीले 10 वर्षको रिसर्चबाट त हामीलाई चाहिँ
यत्रो विश्वभरिको मान्छेलाई चाहिँ एउटा स्वस्थ समृद्धि र खुसी हुने सिस्टम दिनुभएको छ भने हामी 10 दिन बोल्दा के हुन्छ त? 10 मिनट बोल्दा के हुन्छ? कि जात जान्छ र कि हामी मरिन्छ र मरिँदैन? त्यो भएर सिस्टमलाई फलो गर्नको लागि हामीले हरेक किसिमको परिश्रम चाहिँ गर्नै पर्ने हुन्छ यहाँनिर है। तपाईँ हामीले चाहिँ एउटा सिक्ने र सिकाउने क्रममै छौँ र कसैले केही कुरा जानेको हुन्छ, कसैले केही कुरा जानेको हुन्छ। एक अर्कामा आफ्नो कुराहरू एउटा साटफेर गर्दा धेरै कुराको विकास, प्रगति र उन्नति हुन्छ। त्यो कारणले हामी कोही कसैसँग बोल्न लजाउन शर्मन यहाँनिर हुँदै हुँदैन। अरे मभन्दा ठुलो लिडर हुनुहुन्छ, उहाँलाई मैले केही कुरा सोधेँ भने गल्ती पो हुन्छ कि? नडराउनुहोस्। तपाईँले टुथपेस्टले के काम गर्छ सर भनेर एकदम डाइरेक्ट भन्नुहोस्। हामी कसरी सफल हुने सर? डाइरेक्ट भन्नुहोस्। जाने बुझेको कुराहरू उहाँहरूले अवश्य सिकाउनुहुन्छ। तर धेरै लिडरहरू यहाँनिर के हुनुहुन्छ भने स्वार्थी। मेरो ग्रुप होइन, किन सिकाउनु पर्यो? त्यस्तो होइन। हाम्रो डिरेक्सन सिस्टमले त्यस्तो भनेको छैन। हाम्रो दाता डाक्टर लिम्सुजीले त्यस्तो कुरा सिकाउनु भएको छैन। वास्तवमा उहाँ चाहिँ सबल अब्बल लिडर हुनुहुन्छ भने जोसुकै ग्रुपको भए पनि हाम्रो डिरेक्सन फ्यामिली एउटै हो, वान वर्ल्ड वान मार्केट भनेर चाहिँ हामीलाई चाहिँ भन्नुभएको छ। हामी कसैको मेम्बर एउटा यो लाइन ऊ लाइन भन्ने होइन। मलाई टिकाराम सरले कति राम्रो एउटा चाहिँ सिस्टम पद्धति सिकाउनुहुन्छ। वास्तवमा म टिकाराम सरको मेम्बर हो र उहाँले हामीलाई कति राम्रो आफूले जान्ने बुझेसम्मको कुराहरू सिकाउँदै आउनु भएको छ, साथ सपोर्ट दिने आउनु भएको छ। मलाई एकदम सम्मान छ। ल हेर्नुहोस्, धेरै सर्भिस मेम्बरको यहाँनिर के छ भने अर्काको लाइनको मान्छेसँग म किन बोल्ने? केही कुरा सिक्नलाई, केही कुरा जान्नलाई जोसुकैको लिडर होस् न, आखिर डिरेक्सन लिडर हो, उसले आफ्नो जाने बुझेको कुराहरू सिकाउँछ। किन नबोल्ने हुन्छ? कसैले भनेको छ र त्यस्तो बोल्न हुँदैन अर्कासँग? कसैलाई केही क्वेसन सोध्न हुँदैन यहाँले चाहिँ त्यस्तो भनेको छ र छैन? त्यस कारणले म के भन्न चाहन्छु भने हामी चाहिँ डिरेक्सन फ्यामिली, हामी सबै एउटै फ्यामिली हो, एउटै परिवारको मान्छे हो। जो कोही जहाँ छ, जसरी छ, जसरी आफूले चाहिँ सिक्न चाहन्छ, जसरी चाहिँ एउटा उन्नति प्रगति गर्न चाहन्छ, उसले चाहिँ आफूलाई नजिक पर्ने, पाएक पर्ने जुनसुकै स्थितिबाट सामान लिन सक्छ। जुनसुकै ठाउँबाट पनि उसले चाहिँ आफूले जाने बुझेको कुराहरू, नजानेको कुराहरू सोध्न पाउँछ। उसको चाहिँ एउटा मौलिक हक अधिकार छ। डिरेक्सनको डिस्ट्रिब्युटर भइसक्यो भने मैले मिनाराम सरसँग केही कुरा सोध्नै हुँदैन भन्ने सर छ नि? हामीले पाएको अधिकार, हामी डिरेक्सनको डिस्ट्रिब्युटर हो। हामीले केही कुरा बुझ्न छ भने हामीले जतिसुकै ठुलो लिडर होस्, जतिसुकै सानो लिडर होस्, जो कोहीसँग भेट हुँदा केही नबुझेको कुरा सोध्न मिल्छ। फ्रिडम छ डिरेक्सन सिस्टम। तर केही लिडरहरू यहाँनिर हुनुहुन्छ कि बोल्दा पनि पैसा पर्ला जस्तो। तर त्यो चाहिँ हाम्रो डिरेक्सन सिस्टमले सिकाएको छैन। नजानेको कुरा जो कोहीसँग सोध्न पाउनुहुन्छ, सिक्न पाउनुहुन्छ, मजासँग चाहिँ बोल्न सकिन्छ। हामीले चाहिँ नि कसैलाई सिकाएर मलाई घाटा हुन्छ कि कसैले कसैलाई सिकाएर मभन्दा अगाडि बढ्छ कि भन्ने त्यो कुरा होइन। हाम्रो चाहिँ त्यो केपी ओली र शेरबहादुरको खुट्टा तानातान जस्तो होइन कि। हाम्रो सिस्टम भनेको जो कोही पनि अगाडि बढ्न सक्छ, जो कोही पनि अगाडि जान सकोस् भन्ने एउटा हाम्रो चाहिँ मूल धारणा छ। हेर्नुहोस्, हामीले चाहिँ नि जो कोहीलाई पनि सिकाउन सकिन्छ। तर डिरेक्सन सिस्टमलाई फलो गरेर जान पर्यो। डिरेक्सन कम्पनीको अर्ग्यानिक प्रोडक्ट खाएर स्वस्थ भएर अगाडि बढ्न पर्यो। वास्तवमा डिरेक्सन कम्पनीको अर्ग्यानिक फुड के रहेछ र किन हामीले चाहिँ सबैलाई स्वस्थवर्धक खाना हो भनेर भन्ने गर्दछौँ भन्दा त्यसलाई खाएर हेर्नुहोस्, लगाएर हेर्नुहोस्, धोएर हेर्नुहोस्, तपाईँले घसेर हेर्नुहोस्। हामीसँग भएको गानुजी एउटा चाहिँ मसाज ओइलले के काम गर्छ भन्ने त्यो कुरालाई बुझेर हेर्नुहोस् कि हिजोको दिनमा हामी धेरै ड्राइभर साथीहरू एउटा कम्मरको पीडित थियो। ड्राइभर साथीहरूले ब्ल्याक कफी र गानुजी टुथपेस्ट युज गर्दैमा उहाँहरूले चाहिँ 24 घन्टा 17 घन्टा गाडी चलाउन सक्ने हुनुभएको छ। यो ध्रुव सत्य कुरा हो। हिजोको दिनमा हामी चाहिँ एकदमै कम्मरको पीडित हेर्नुहोस्। तर अहिले चाहिँ गानोदरमा खाँदै जाँदा, डिरेक्सन कम्पनीको गानुजी मसाज ओइल लगाउँदै जाँदा, ब्ल्याक कफी खाँदै जाँदा ल हेर्नुहोस् यति फुर्तिलो भइन्छ कि हामी 2-3 दिन
बाटोमा हिँड्दा पनि केही हुँदैन। यति राम्रो अर्गानिक प्रोडक्ट हाम्रो विश्व बजारमा डाक्टर दातो लिम्सुजीले ल्याइदिनु भएको छ। हाम्रो यति राम्रो प्लेटफर्ममा हाम्रो चाहिँ विश्वभरिको मानिसलाई चाहिँ एउटा स्वस्थ समृद्धि र खुसी हुने अवसर दिनुभएको छ। उहाँलाई हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। किनभने उहाँलाई यतिले त पुग्दैन, किनभने मैले एउटा नौलो जीवन पाएको छु। म डिएक्सन सिस्टममा लागेदेखि मैले चाहिँ आफ्नो स्वस्थ एउटा हासिल गर्ने एउटा अवसर पाएको छु। हिजोको दिनमा जति मैले चाहिँ गर्न सकेको थिइनँ, जति चाहिँ पाउन सकेको थिएन, त्यति कुरा त्योभन्दा धेरै उपलब्धि चाहिँ मैले डिएक्सन सिस्टममा लागेपछि पाइसकेको छु। त्यसैले भन्ने गरिन्छ कि यहाँनिर धेरै साथीहरूले नेगेटिभ सोचले, कसैको नेगेटिभ कुराले, कसैको एउटा नराम्रो विचारले पनि चोट लाग्दो रहेछ। हिजोको दिनमा मलाई डक्टर भनेर मान्छेले हिजोको दिनमा तैँले केही पनि गर्न सक्दैनस्, हिजोको दिनमा त चाहिँ डिएक्सन कम्पनीको प्रोडक्ट खाएर स्वस्थ बन्न सक्दैनस् भन्ने त्यो कुरा सुन्दा मलाई म चाहिँ त्यसरी नमस्ते, गुड मर्निङ सर। नमस्कार सर, गुड मर्निङ सर। ललित सर गुड मर्निङ डिएक्सन। एकदमै हल्ला आयो, मैले अनम्युट गरेको छु र तपाईँले म फेरि रिक्वेस्ट गर्दैछु है त सर, एक्सेप्ट गर्नु होला। ललित सरले एकदमै राम्रो जानकारीहरू सेयर गरिरहनु भएको थियो। यहाँ चाहिँ सर मिस म्याडमहरूले अलिकति अनुशासनलाई ख्यालमा राख्नुहुन्न। सर एक्सेप्ट गर्नु होला। ओके, अगाडि बढ्न सक्नुहुन्छ सर। धेरै धेरै धन्यवाद तपाईँलाई। हो सर, यहाँनिर सबैजनाको चाहिँ यो म्युट अटोमेटिक ओपन हुँदो रहेछ, त्यो कारणले गर्दा उहाँहरूको साउन्ड चाहिँ आइरहेको छ। वास्तवमा अटोमेटिक गरिसक्यो, अब हुँदैन सर, अब अगाडि बढ्नुहोस्। ओके, वास्तवमा डिएक्सन सिस्टमको कहानी यहाँनिर मैले पाएको अनुभव बताउँदै गर्दा उहाँहरूले एउटा ध्यानपूर्वक सुनिदिनु भयो भने पक्कै पनि उहाँहरूले चाहिँ नि केही कुराहरू लिएर जानुहुनेछ भन्न चाहन्छु। र यदि उहाँहरूले चाहिँ एउटा राम्रो तरिकाले चाहिँ सुनिदिनु भएन भने पक्कै पनि गुमाएर जानुहुनेछ। र भोलिको दिनमा के हुन्छ भने यात्राको क्रममा कुनै ठाउँमा मैले यसो गरेको भए हुन्थ्यो, खै मैले त्यो दिन त के भन्नुभयो भुले भने जस्तै होला। फेरि पश्चाताप भनिन्छ नि नेपालीमा, हो त्यो कुरा चाहिँ नि उहाँहरूलाई अनुभव हुनसक्छ है। वास्तवमा मैले भन्दै गरेको छु यहाँनिर कि डिएक्सन सिस्टममा पाएका अनुभवहरू, जति बेला मैले चाहिँ धेरै कुराहरू चाहिँ मैले आफूले चाहिँ ठक्कर खानु पर्यो, धेरै कुराहरू चाहिँ धेरै ठाउँमा हन्डर खानु पर्यो, धेरै मान्छेहरूको सुनाइहरू सुन्नु पर्यो, तर मैले तिनी कुरालाई पनि सबै नकारात्मक कुराहरूलाई चाहिँ फालेर सकारात्मक सोच लिएर अगाडि बढेँ। वास्तवमा कसैले मलाई डाक्टर भन्दैमा, कसैले चाहिँ प्रोडक्ट खाएर तँलाई ठिक हुँदैन भन्दैमा, कसैले तैँले चाहिँ यसमा बोनस पाउँदैनस् भन्दैमा, कसैले चाहिँ नराम्रो कुरा गर्दैमा मैले चाहिँ डिएक्सन छोडेको भए सायद आज तपाईँहरूको समक्षमा यसरी चाहिँ बोल्ने अवसर पाउँथिनँ होला। सायद मैले चाहिँ यति राम्रो स्वास्थ्य पनि पाउँथिनँ होला भनेर तपाईँहरू समक्ष मैले भन्दै गरेको थिएँ है। एकदम कस्तो लाग्छ भने कसैको कुरा अलिकति तपाईँ हामी त मानव जाति हो, मानवले मानवलाई नै होच्याएर बोल्यो, मान्छेलाई नै नराम्रो एउटा नकारात्मक सोचले बोल्यो भने त्यसको चोट लाग्दो रहेछ के मान्छेलाई। वास्तवमा भन्ने हो भने तपाईँ हामी चाहिँ एउटा सकारात्मक सोच, स्वास्थ्य समृद्धि र खुसी भन्ने एउटा हामी तिनटै कुरालाई चाहिँ अँगालेर अगाडि बढेको हामी चाहिँ डिस्ट्रिब्युटर साथीहरू सबैजना लिडर सर मिस मेमहरूकोमा एउटा के धारणा राख्न चाहन्छु भने कसैले नकारात्मक कुरा गर्दैमा तपाईँहरू चाहिँ निराश भएर बस्नु हुँदैन। हामी चाहिँ अझै सक्रिय भएर एकदमै सबल लिडर भएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, हामी कसैले चाहिँ म चाहिँ सफलै हुन सकिनँ, 10 वर्ष भयो, 11 वर्ष भयो भन्दैमा तपाईँहरूको त्यो 10-11 वर्षको यात्रा कस्तो थियो, कसरी लाग्नु भएको थियो भनेर क्वेसन गर्नुभन्दा पनि उहाँहरूको त्यो भनाइलाई एक कानले सुनेर अर्को कानले उडाइदिने, हामी चाहिँ आफ्नो सिस्टम र पद्धतिलाई चाहिँ अगाडि बढाउँदै लाग्ने। कसैले भन्दै गरेको कुरा हो, सकारात्मक कुरा भनेको छ, डिएक्सनको सिस्टमलाई फलो गर्ने कुराहरू भनेको छ भने सुन्नु पनि पर्छ।
त्यसलाई आफ्नो दिमागमा राख्न पनि पर्छ। खाली छ भने मेमोरीतिर यसो सेभ गरेर राख्दा पनि हुन्छ। तर कसैले डिएक्सन कम्पनीको एउटा सिस्टमलाई नकारात्मक रूपले चाहिँ नराम्रो कुराहरू पोजिटिभ तरिकाले चाहिँ भन्ने गर्दछ भने त्यस्तो कुरालाई चाहिँ एकदमै तपाईँको मेमोरीबाट बाहिर हटाइदिनुहोस्, धेरै दूर राख्नुहोस् त्यो कुरालाई, अनि बल्ल तपाईँहरू सकारात्मक सोचबाट अगाडि बढ्ने कोसिस गर्नुहोस्। धेरै जसो साथीहरूले यहाँ भन्ने गर्नुहुन्छ, मलाई त एकजना सरले यसो भन्नुभयो, सर म कसरी सफल रहने होला, म कसरी डिएक्सन गर्न सक्छु, यसो त हुँदैन होला भनेर एकदमै कमजोर मनस्थितिको कुराहरू गर्नुहुन्छ। वास्तवमा त्यो कुरालाई एकदमै तपाईँको माइन्डबाट तपाईँको मेमोरीबाट हटाइदिनुहोस्, सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस् कि हाम्रो डिएक्सन सिस्टममा भनेको स्वास्थ्य, समृद्धि र खुसी तिनटै कुरा एउटै प्लेटफर्मभित्र पाइन्छ भनेर भन्ने गर्नुहोस्। र एउटा ब्ल्याक कफी खाँदा तपाईँको 4-5 वटा समस्याहरू समाधान हुन्छ भने के हाम्रो डिएक्सन सिस्टमको चाहिँ अर्ग्यानिक प्रोडक्ट चाहिँ नराम्रो हो त भन्ने गर्नुहोस्, बोल्ने गर्नुहोस्, बोलीको विकास बढाउनुहोस्। तपाईँहरू समक्ष कसैले केही क्वेसन सोध्छ भने तपाईँ अगाडि नै सक्षम भएर अगाडि बढ्नुहोस्। लडाइँ लड्नु छ भने तपाईँसँग बन्दुकमा गोली नै छैन भने कसरी लड्नुहुन्छ? लडाइँ लड्नको लागि त हामी चाहिँ एकदमै तयारी भएर तयारी अवस्थामा बस्नुपर्छ नि। त्यो भएर हामी डिएक्सन सिस्टमको लडाइँमा छौँ, जहाँ डिएक्सन अर्ग्यानिक प्रोडक्टको लडाइँमा छौँ, जसको ज्ञान हामीलाई प्रचुर मात्रामा भएको हुनुपर्छ। एकजना म्यामले मलाई सोधिदिनु भयो, ललित सर मेरो चाहिँ छाला, मेरो फेस चाहिँ कहिल्यै पनि सफा हुँदैन, राम्रो हुँदैन, चाहे पोतो भइरहेको छ, कालो भइरहेको छ, म सेतो कसरी हुने होला, म सुन्दर कसरी बन्ने होला भन्नुभयो। डिएक्सन सिस्टममा आउनुहोस् भने मैले उहाँलाई चाहिँ त्यो एउटा नाइट क्रिम र डे क्रिम मात्रै लाएर सफा हुन्छ भनेर भन्दै पुग्छ त? पुग्दैन नि, पुग्दैन हजुर कदापि। तपाईँले चाहिँ डिएक्सन सिस्टममा आइसकेपछि हाम्रो गानोजी सोप छ, त्यसले चाहिँ मजाले सफाइ गर्नुहोस्, गानोजी टुथपेस्टले सफाइ गर्नुहोस्, र भित्रै आत्मादेखि क्लिन गर्नको लागि हाम्रो गानोदरमा खानुहोस् रेसी मसरुम पाउडर, मरन्जी जुस। तपाईँको ब्लडको खराबीले गर्दा पनि तपाईँको फेसलाई नराम्रो बनाएको होला। भित्री आत्मादेखि क्लियर भएर आउनुहोस्, तपाईँको सुन्दरता त्यसै बढेर आउँछ। त्यो भन्ने शक्ति हुनु पर्यो, ज्ञान हुनु पर्यो। तपाईँले एउटा नाइट क्रिम र डे क्रिम लगाउनुहोस् सफा भइहाल्छ भन्दैमा उहाँको सफा भएन भने के हुन्छ त? तपाईँप्रति नकारात्मक सोच लिएर आउनुहुन्छ उहाँले। तर तपाईँले भन्दै गर्दा, उहाँलाई बोल्दै गर्दा सोच गरेर विचार गरेर बोल्ने र मिठो बोल्ने गर्नुभयो र उहाँले अनि पछि बल्ल पो डिएक्सन कम्पनीको प्रोडक्ट निरन्तर रूपमा मात्राको रूपमा प्रयोग गर्दै जानुभएको हुन्छ। अनि बल्ल पो उहाँ चाहिँ डिएक्सन प्रोडक्टलाई चिन्नुहुन्छ र डिएक्सनको सिस्टमलाई चिन्नुहुन्छ, अनि भोलिको लागि तपाईँको डायमन्ड उहाँ नै हुनुहुन्छ। अनि पो हामी चाहिँ सफल लिडर हुने। यहाँनिर भन्न पनि लजाउने कुन प्रोडक्ट खाँदा के हुन्छ, तपाईँले चाहिँ अलिकति अनुभव पनि लिन सक्नु भएन भने म अगाडिको लिडरलाई सोधेर भन्छु, ल वेट गर्नुहोस् भन्यो भने कति खल्लो लाग्ला उहाँलाई। त्यस कारणले नयाँ नयाँ डिस्ट्रिब्युटर सर्भिस मेम्बर हुनुहुन्छ भने डिएक्सन कम्पनीको अर्ग्यानिक फुडको ज्ञान लिन अति जरुरी छ। यहाँनिर आजै डिस्ट्रिब्युटर हुनुभयो, मल्टिलेभल मार्केटिङ सिस्टममा फलो गर्न जानुभयो, सिक्न जानुभयो भने त्यहाँनिर 1% पनि बुझिँदैन। मैले सुरुमा मलाई चाहिँ मल्टिलेभल मार्केटिङ सिस्टम चाहिँ पुस्ता सरले दिनुभएको थियो, नयाँ नयाँ हुँदाखेरि मैले केही पनि बुझिनँ। के हो सर यो त आदेश न उद्देश्यको भयो त भनेर भन्दै आउँ। नयाँ थिएँ त्यति बेला, बुझिएको थिएन, मैले प्रोडक्टको बारे केही बुझेको थिएन। आखिर गानुजी टुथपेस्टले के काम गर्छ भन्ने कुरा थाहा थिएन। जम्मा 3 दिन भएको थियो। त्यो भएर डिएक्सन कम्पनीको अर्ग्यानिक फुड वास्तवमा के हो, वास्तवमा कसरी हाम्रो शरीरमा चाहिँ स्क्यानिङ गर्ने शक्ति छ, कसरी हामी चाहिँ स्वस्थ बन्न सकिन्छ भनेर चाहिँ बुझ्न जरुरी हुन्छ। आखिर हामीसँग भएका अनेक प्रोडक्टहरू सम्पूर्ण अर्ग्यानिक छन्, औषधीय गुण भएका छन्, तर खाँदै जाँदा हामीले चाहिँ युज गर्दै जाँदा हामी सफल भइन्छ, स्वस्थ वर्धक हामी व्यक्ति भइन्छ।
तर त्यसलाई चाहिँ मातमको रूपमा होइन, मातम भन्ने थाहा छ नि नेपालीमा, अलिअलि क्या घसेर मात्रै यसो छड्केर मात्रै जाने, त्यो होइन। मात्रा पुर्याउनुहोस्, त्यसलाई टाइम टु टाइम बढाउँदै जानुहोस् डोज, अनि बल्ल तपाईँमा भएको चाहिँ सुगरलाई कन्ट्रोल गर्दै जान्छ। एक दिन ब्ल्याक कफी 1 गिलास खाने, 7 दिनपछि 1 गिलास खाएर हुन्छ? डेली त्यसलाई चाहिँ पेल्नुहोस्। तपाईँ पानी पिउने ठाउँमा चाहिँ डिएक्सन कम्पनीको ब्ल्याक कफी हालेर पिउनुहोस्, अनि बल्ल पो तपाईँको पिसाबमा भएको खराबी, ग्लुकोजको मात्रा कम गर्दै लान्छ त। हरेक सर्भिस मेम्बरको कुरा, हरेक सरहरूलाई चाहिँ मोटिभेट गर्ने तरिका, सिस्टम भनेको चाहिँ तपाईँले चाहिँ यो पद्धतिमा ल्याउनुहोस्, प्रयोग गर्ने तरिका सिकाउनुहोस्, प्रोडक्ट कसरी खाने भन्ने कुरा सिकाउनुहोस्। तर डिएक्सन कम्पनीको गानोदरमा खाइराख्नु भएको छ, साँझमा सुत्दाखेरि 1 गिलास हुस्की नभई हुँदैन भने काम छैन, जिरो। बिहान चाहिँ म चाहिँ यहाँबाट गानोदरमा टन्नै खाएर गएँ, 2-3 चम्मच खाएर गएँ, मस्तसँग ब्ल्याक कफी पनि खाएर गएँ, साइडमा गएर मैले कोको कोला मिरिन्डा खाइदिएँ 2 गिलास, काम छैन। त्यो भनेको जिरो। केमिकल हालिदिएपछि हाम्रो अर्ग्यानिक फुडको जिरो हुन्छ। हेर्नुहोस्, त्यसो चाहिँ कदापि नसिकाउनु होला। सिकाउनुहुन्छ भने हामीले अल्कोहल भएको कुनै पनि चिज खान हुँदैन। यदि तपाईँ बिरामी हुनुहुन्छ भने डिएक्सन कम्पनीको प्रोडक्ट खाँदै गर्दा अल्कोहल भएको चिजहरू केही पनि नखाइदिनु होला प्लिज भनेर उहाँहरूलाई चाहिँ अनुरोध गर्नुहोस्। अनि बल्ल पो डिएक्सन कम्पनीको प्रोडक्टले ढिलै भए पनि बिस्तारै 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 हाम्रो शरीरभित्र काम गर्छ त। धेरै कुराहरू चाहिँ हामीले सिकेर सिकाउन सक्नुपर्छ। पहिला हामी आफै सिक्दैनौँ। हामी डिएक्सन मेम्बर छौँ, डिएक्सन लिडर छौँ, तर हामी डिएक्सनको प्रोडक्ट कुनै पनि युज गर्दैनौँ, खालि दोकानकै लिएर आउँछौँ। अरे बा सस्तो पाइन्छ त त्यो। तर अरूलाई चाहिँ भन्ने गर्ने कि डिएक्सन कम्पनीको साबुनले नुहाउनुहोस्, आफूले चाहिँ दोकानको लक्ष्य साबुनले नुहाउँछ, तर डायमन्ड हो। अनि कसरी सफल अब्बल लिडर बन्छ? ल हेर्नुहोस्, त्यो भएर आफैबाट डिएक्सन सिस्टमलाई सुरुवात गर्नुहोस्। कसैलाई भन्नुभन्दा पनि पहिले आफू सिक्ने प्रयास गर्नुहोस्, आफू सक्षम हुनुहोस्, आफू शिक्षित हुनुहोस्, अनि बल्ल अरूलाई शिक्षित बनाउनुहोस्। तब मात्र डिएक्सन सिस्टममा हामी सफल बन्न सकिन्छ। मलाई धेरै गौरव लाग्छ। हेर्नुहोस्, हिजोको दिनमा म डिएक्सनको मिटिङमा, अफिसहरूमा मिटिङ हुन्थे हाम्रो साउदी अरबमा, नगइकन मैले आफ्नै घरमै बसी बसी डिएक्सन कम्पनीको प्रोडक्टलाई लिएर एकदमै अध्ययन गर्थेँ। हेर्नुहोस्, कहिले चिसो पानीमा हालेर खान्थेँ भने कहिले तातो पानीमा हालेर खान्थेँ, कहिले चाहिँ त्यो रेसी मसरुम पाउडरलाई मैले चाहिँ पेप्सी कोको कोलामा मिक्स गर्थेँ, कहिले चाहिँ मैले हरेक किसिमको अध्ययन गरेर चाहिँ मैले चाहिँ डिएक्सन कम्पनीको प्रोडक्टबारे धेरै कुराहरू सिक्ने मौका पाएँ। साउदी अरबमा भएका मिटिङहरूमा चाहिँ म पछाडि गएर बस्ने। हेर्नुहोस्, पहिले पहिले किनभने मलाई लाज लाग्थ्यो केही कुराहरू बोल्नलाई, सोध्नलाई, तर त्यसो गर्न हुँदो रहेनछ। वास्तवमा डिएक्सनको सिस्टम बुझ्नलाई, कुनै पनि कुरा बुझ्नलाई एकदमै अग्रसर भएर नलजाइकन एकदमै सोध्न बुझ्न एकदमै जरुरी छ। त्यो भएर हामी कोही कसैलाई पनि कुनै कुरा सोध्नको लागि र केही डिएक्सनकै सिस्टमको बारेमा बुझ्नको लागि कसैसँग डराउनु र लजाउनु पर्ने आवश्यकता छैन। वास्तवमा हामी स्वस्थ प्रेमी हो, डिएक्सन प्रेमी हो। हामी चाहिँ यत्रो ठुलो चाहिँ आफ्नै घर जग्गा, आफ्नै जमिन, आफ्नै कल कारखाना, आफ्नै चाहिने डक्टर, आफ्नै चाहिँ मजदुर, आफ्नै चाहिँ डिस्ट्रिब्युटर भएको यत्रो महान कम्पनीमा छौँ हामी। हामी नम्बर 1 कम्पनीभित्र छौँ। हामी नम्बर 1 मान्छे हो। डिएक्सन सिस्टमबाट हामी चाहिँ डिस्ट्रिब्युटर भए तापनि, हामी आजै डिस्ट्रिब्युटर भए पनि हामी नम्बर 1 मा छौँ। हाम्रो विश्वमा चाहिँ नम्बर 1 कम्पनी चाहिँ गन्छौँ हामी। किनभने हामी विश्वमा यस्तो कम्पनी पाएको छैनौँ कि तिनटै कुरा एउटै कम्पनीभित्र पाइन्छ भनेर। ल हेर्नुहोस्, मैले हिजोको दिनमा पनि सबैलाई चाहिँ यही कुरा भन्ने गरेको छु, सबैजनालाई हरेक ठाउँमा बोल्ने गरेको छु। तर सुन्नेले सुन्छ, सुन्ने साथीहरूको लागि सुगन्धित छ हाम्रो डिएक्सन सिस्टम, नसुन्नेहरूको लागि दुर्गन्धित छ हाम्रो डिएक्सन सिस्टम। मैले भन्ने गरेको छु सबैजना। तपाईँहरूको एउटा लाइफ चाहनुहुन्छ, तपाईँहरूको
फ्यामिलीलाई एउटा सुन्दर बनाउन चाहनुहुन्छ, पुस्तौँ पुस्तालाई हुने एउटा सिस्टम हात पार्न चाहनुहुन्छ भने हाम्रो डिएक्सन सिस्टम नम्बर 1 छ। सबैजनाले चाहिँ आफ्नो डिएक्सन सिस्टमलाई चाहिँ एउटा चाहिँ पुस्तौँ पुस्तालाई हुने सिस्टम हात पारेर हामी चाहिँ आफ्नो घरतिर फर्किनु पर्ने हुन्छ। मैले सबैजनालाई भन्ने गरेको छु, तपाईहरू अहिले डिएक्सन सिस्टमको डिएक्सन अर्गानिक फुडको कुरालाई दुर्गन्धित मानेर तपाईँ अनैतिक क्रियाकलापहरू गर्दै जानु भएको छ भने भोलिका दिनमा रातो बाकसमा प्याक भएर नेपाल पुगेला, त्यो बेला तपाईँको फ्यामिलीलाई कस्तो अनुभव होला? तपाईँको फ्यामिलीको भविष्य कतातिर लैजाला त भन्दा उहाँहरूले अर्कै कुराको मोड लिनुहुन्छ। त्यसकारणले मैले धेरै कुरा साथीहरूलाई भन्न पनि दर्शाउन पनि छोडिसकेको छु। वास्तवमा नेगेटिभ कुरा त गर्दै गर्दिनँ, अहिले त खालि सकारात्मक कुरा मात्रै गर्छु। बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेहरूको लागि मासलाम भने जस्तै। त्यो भएर धेरै जसो हाम्रो सर मिस म्यामहरूले म चाहिँ बोलिरहेको कुराहरूलाई स्वीकार्नु भयो होला, कि कति बुझ्नु भयो होला, कि कति बुझ्नु भएन होला, र केही कुरा बिचमा चाहिँ कमी कमजोरी भयो होला। मैले चाहिँ आफूले पाएको सिस्टम र आफूले पाएको एउटा अनुभवहरू तपाईँहरू समक्ष मैले भन्दै गर्दा तपाईँहरूलाई खल्लो लागेको होला, सायद धेरैजनालाई निन्द्रा पनि लागेको होला होइन। तर मैले चाहिँ जब म साउदी अरबमा टिकिसकेपछि म चाहिँ नेपालबाट मेडिकल पास भएर आएको मान्छे र साउदी अरबमा आउन बित्तिकै मेरो स्वास्थ्य खराबी किन भयो? केमिकल 16 घन्टा ड्युटी गर्ने मान्छे, एसीमा सुत्ने मान्छे, अब एसीको केमिकलले खराब गर्यो, यहाँको धुलो धुवाले खराब गर्यो। वास्तवमा किडनीमा पत्थरी हुन पुग्यो। त्यो ठुलो समस्या थियो। 10 वर्षदेखि मेडिकलको औषधि खाँदा पनि ठिक भएन। वास्तवमा गानो दरमा खाएर नै म स्वस्थ हुन पुगेँ। र साथमा डिएक्सन सिस्टमबाट स्टाटसहरू पनि हासिल गर्ने अवसर पाएँ, बोनसहरू पनि एउटा चाहिँ लिने अवसर पाएँ। हेर्नुहोस्, धेरै समयसम्म हामीलाई चाहिँ कम्पनीले हामीलाई चाहिँ सेलरी नदिँदा डिएक्सन सिस्टमबाट पाएको बोनसले नै हामीले चाहिँ आफ्नो समस्याहरू समाधान गर्ने अवसर पायौँ, प्रोडक्टहरू खाने अवसर पायौँ। हरेक नेटवर्किङ बिजनेसहरू लकडाउनमा हेर्नुहोस् बन्द भएर गयो। धेरै मान्छेहरूले चाहिँ नि रोजगारी गुमाउनु पर्यो। तर हाम्रो डिएक्सन सिस्टममा अनलाइनबाट भए पनि हामीलाई चाहिँ ब्ल्याक कफी खानु चाहिँ छोडेन है। बोनस चाहिँ मोबाइलको बेल बजाउनै छोडेन। ल हेर्नुहोस्, आएको छ आएको छ। खै त यति राम्रो प्लेटफर्म पाउँदा म एकदम गौरवशाली छु। तपाईँहरू समक्ष यसरी बोल्न पाउँदा एकदमै भाग्यमानी ठान्दछु। हिजोको दिनमा जे जस्तो भए तापनि आजको दिनमा चाहिँ एकदमै खुसी र फ्रिडम लाइफ बिताउन चाहिँ एकदमै आशावादी रहिरहेको छु। र सबैजना सर मिस म्यामहरू, लिडर सरहरूको एकदमै साथ सपोर्ट छ। सबैजनाबाट म एकदमै खुसी छु। कसैले मलाई पनि त्यस्तो नराम्रो कुराहरू सिकाउनु भएको छैन। सबैले चाहिँ मेरो लाइफ बन्ने, मेरो एउटा चाहिँ पुस्तौँ पुस्तालाई हुने सिस्टम पाउने एउटा चाहिँ सक्षम र सबल एउटा राम्रो निर्णय दिनुभएको छ। तपाईँहरूप्रति एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भन्दै मेरो आजको सेसन सानो भनाइ तपाईँहरू समक्ष सकिएको जानकारी गराउन चाहन्छु। ह्याप्पी गुड मर्निङ डिएक्सन। जय डिएक्सन, जय गानुधर्म। धन्यवाद सर।